नमस्ते। अहिले देशभरि स्थानीय चुनावको एउटा चहल पहल छ। कसैको निम्ति यो चाडपर्व जस्तो भइरहेको छ। अब हामीले चुनावप्रति कसरी दृष्टिकोण बनाउने, कसरी सोच्ने, कसरी बुझ्ने, मान्छेका आफ्ना चाहिँ तपाईको भावनाहरू छन्, आफ्ना सोचाइहरू छन्। अब आफ्ना भावना भन्दा पनि हामी देशलाई हेरिकन, परिस्थितिलाई हेरिकन चुनावलाई कसरी बुझ्ने र यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा सोचमा स्पष्टता चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले दुई तीनटा कोणबाट यो हेरिरहेको छु। जस्तो एउटा त जो चाहिँ यो व्यवस्थाका पक्षधरहरू हुन् अथवा जो बारबुदे समझदारीका चाहिँ तपाईको सहयात्रीहरू हुन् अथवा चाहिँ सत्ताको वरिपरि रहेका दलहरू, छोटोमा भन्ने हो भने यिनका बीचको एउटा तस्बिर, एउटा रूप हामी चुनावको नाममा देखिरहेका छौँ। अनैतिक गठबन्धन, फोहोरी खेल, धाक धम्की, घात प्रतिघात अथवा चाहिँ खरिद बिक्री, विभिन्न खालका हत्कण्डा अपनाएर जहाँ विचारले पनि काम गरेको छैन, जहाँ नैतिकताले पनि काम गरिरहेको छैन, जहाँ चाहिँ मूल्यले पनि काम गरिरहेको छैन, जहाँ लाज शरम इज्जतले केही पनि काम गरिरहेको छैन, एक खालको डरलाग्दो स्खलन, चारित्रिक स्खलन हैन, एउटा मूल्यमा आएको भारी चाहिँ तपाईको विचलनका साथ कसैका बीचमा गठबन्धन बनेका छन्, खेल अदलाबदली भएका छन्, मान्छे किनबेच भइरहेका छन् र जसरी पनि चुनाव जित्ने, माने यिनको चरित्र कस्तो देखिन्छ भन्छ भने जसरी पनि चुनाव जित्ने, त्यो कुनै लक्ष्यको आधारमा होइन, उद्देश्यको आधारमा होइन, उद्देश्य भनेको चुनाव जित्ने। किन चुनावको पुरै माफियाकरण भइसकेको छ। चुनाव जित्नको निम्ति पैसा चाहिन्छ, पैसा दिने पर्दाभित्रको अर्को कुनै चाहिँ कुतत्व छ। त्यसकारणले भोलि त्यो भुक्तान पनि गर्नुपर्छ, जित्नेहरूलाई त्यो भुक्तान पनि गर्नुपर्छ दलका नाममा जित्नेहरूलाई। त्यसकारणले गर्दाखेरि चुनाव जसरी पनि जित्ने, अनि यो मानसिकताबाट जित्नेले भोलि के गर्ने हो, जो गर्दै आएको छ त्यो नाङ्गो रूपमा देश लुट्ने हैन, अब चाहिँ देश चाहिँ खोक्रो बनाउने हैन, तपाईको डकैती गर्ने, सम्पत्ति कमाउने र मोज मस्ती गर्ने। अब यस्तो खालको एउटा अनैतिक गठबन्धन हामीले देखिरहेका छौँ। जस्तो अब चाहिँ विभिन्न दलमा माथि गठबन्धन भएको छ हैन, तल हुँदैन। अब माथिको चाहिँ निर्णय तलकोले मान्दैन, तलको चाहिँ तपाईको सुझाव माथिकोले मान्दैन। किन अब आफ्ना सोचाइ पनि फरक परे, भावना पनि फरक परे, मिसन पनि फरक परे। र जस्तो अब शेरबहादुर के भन्छन्, प्रचण्डकी छोरीलाई नचराउनु पनि सत्यानाशै हुन्छ भन्छन्। सत्यानाशै हुन्छ, यो लोकतन्त्र सबै गइहाल्छ भन्छन् उनी हैन। उनी चाहिँ आफ्नो पार्टीमा 60 वर्षदेखि निरन्तर समर्पित रहेका मान्छे होइन अहिले हैन। अहिले उनको निम्ति जसरी पनि जिताउनु पर्ने पात्र प्रचण्ड पुत्री हुन्। किन, त्यो शेरबहादुरको मिसन हो हैन, शेरबहादुरलाई दिएको एउटा मिसन हो हैन। जस्तो पुष्पकमलको पार्टीमा ठाउँ ठाउँमा चाहिँ मारपिट भयो, विद्रोही उठे, तर उनीहरूले रुखमा भोट हाल्यो भनिरहेछन्। आफ्नो पार्टीको निम्ति चाहिँ जीवनभरि काम गर्दै आएका मान्छेलाई लाठी बर्साएर रक्तामे पारेर उनले रुख हाल भनिरहेछन्। किन, त्यो प्रचण्डहरूको मिसन हो हैन। बाबुरामनको यस्तै मिसन छ, माधव नेपालको यस्तै छ। एकातिर चाहिँ जस्तो केपी ओली र चाहिँ के अरे चाहिँ तपाईँको होली वाइन एउटा पार्टी छ, त्यो पार्टी कमल थापा चाहिँ एक ठाउँमा छन्, उनको मिसन हो। माने एउटा दृश्य चुनावमा कस्तो छ भन्छ भने एउटा पतनको पराकाष्ठा हैन, त्यसलाई हामी बजारवाद भनौँ, त्यसलाई हामी उपभोक्तावाद भनौँ हैन, जेसुकै नाम दिउँ, एउटा पतनको पराकाष्ठा र उत्कर्षमा रहेको एउटा प्रवृत्ति छ चुनावमा। यो पतनशील छ र त्यो घोर अनैतिक पनि छ। अब यो यिनका बीचमा हुने चुनावले केही पनि गर्दैन, यो अर्थहीन, औचित्यहीन र सन्दर्भहीन हो हैन। यसको कुनै पनि अर्थ छैन। हामीले 5 वर्ष अगाडि पनि हेऱ्यौँ, बाजा विभिन्न गर्लान्, तर यिनले अब के गर्छन् भन्ने कुरा 5 वर्ष जे गरे त्यो हेरे पुग्छ। यिनले भनेको त्यहाँ जितेर जाने, नेपाली लुट्ने, उनले तिरेको कर लुट्ने हैन, सम्पत्ति कमाउने, अनि जसले चुनाव जित्न पैसा दिएछ त्यसको काम गर्ने, त्यसको भुक्तानी गर्ने हैन। देशको पक्षमा पनि यिनले काम गर्ने होइन, जनता पक्षमा पनि काम गर्ने होइन। अब यससँग जोडिएको अर्को प्रवृत्ति छ स्वतन्त्र उम्मेदवारी। यसभित्र दुई खालका तत्त्वहरू छन्। एउटा उम्मेदवारी कस्तो छ भन्छ भने दलको नाममा जो अत्याचार भयो अथवा पर्दाभित्रबाट राम्रा मान्छेलाई साइड लगाइकन, किनारा लगाइकन एउटा चाहिँ गलत शक्तिहरूको मिसनमा जानी बुझिकन गलत मान्छे उठाउने र चाहिँ तपाईको आफ्नै मान्छे दबाएर
अर्को पार्टीको मान्छेलाई चाहिँ तपाईको भोट माग्ने जो प्रवृत्ति देखा पर्यो, यसका विरुद्धमा विद्रोह गरेर उठ्नेहरूको एउटा जमात छ देशैभरि। अब यो चाहिँ तपाईको विद्रोहबाट जो स्वतन्त्र उम्मेदवारी दिए, यो एकदमै सकारात्मक परिघटना हो मेरो बुझाइमा। किन यसले चाहिँ तपाईको दलहरूलाई छिन्नभिन्न पार्न र यो व्यवस्था प्रणालीलाई कमजोर बनाउनको निम्ति ठूलो भूमिका खेल्छ। किन यसले राम्रो ध्रुवीकरण गर्छ भोलि। अब किन जनमतमा ध्रुवीकरण भयो, ती पार्टीहरू भित्रै पनि जनमत, तिनको जो जनमत छ नि त्यहाँभित्र ध्रुवीकरण भयो। जस्तो काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसको जनमत चाहिँ विभिन्न ध्रुवमा फाट्यो स्वतन्त्र उम्मेदवारको नाममा, माओवादीभित्र फाट्छ, एमालेभित्र फाट्छ, अथवा चाहिँ माधव नेपालभित्र फाट्छ, अर्कोभित्र फाट्छ। त्यसकारणले यसले ध्रुवीकरणमा मद्दत गराउँछ। यो प्रवृत्तिलाई हामीले प्रोत्साहनै गर्नुपर्छ। किन यो चाहिँ तपाईको जो दलाल तन्त्र हो, यसका विरुद्धको लडाइँको एउटा चाहिँ तपाईको प्रक्रिया हो, एउटा एक खालको मोर्चा हो भन्नुस् मैले। त्यसकारणले दलहरूबाट जो विद्रोह गरेर उम्मेदवारी दिएका छन् स्वतन्त्र रूपमा, उनीहरूको उम्मेदवारी सकारात्मक परिघटना हो। यसले चाहिँ देशको सङ्कट समाधानको दिशामा जो लडाइँ छ हैन, अब यो लडाइँलाई बल पुर्याउँछ। मैले त्यसको राम्रो सम्भावना देख्छु। र यहीसँग स्वतन्त्र उम्मेदवारीसँग जोडिएको अर्को एउटा पाटो छ। त्यो पाटो के हो भन्छ भने, विदेशी शक्तिहरूले एनजिओ आइएनजिओ अगाडि सारेर हैन, मिडिया कब्जा गरेर अथवा चाहिँ यस्तै खालका विभिन्न हत्कण्डाहरू अपनाएर आफैसँग जोडिएका, प्रत्यक्ष परोक्ष रूपमा आफैसँग जोडिएका केही मान्छेहरूलाई स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ बजारमा अगाडि बढाएको देखिन्छ। देशका विभिन्न ठाउँमा देखिन्छ त्यो। अब उनीहरूको पछाडि खास रणनीति छ। त्यो रणनीति के छ भन्छ भने, उनले नेपालीहरूको मनोविज्ञान छाम्न खोजिरहेका छन्। यति बेला नेपालीहरूको मनोविज्ञान छाम्ने, नेपालीहरूको स्तरलाई तौल्ने र चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर एउटा चाहिँ रणनीतिको निम्ति लेखाजोखा चाहिँ तपाईको तयार पार्ने खालको सोचमा आइरहेछन्। र त्यसका पछाडि के हुन्छ भने, जस्तो मैले भने दलहरू त बदनाम हुँदै गए, कमजोर हुँदै गए हैन, यिनको पतन अवश्यम्भावी छ हैन। यसलाई त विदेशीले टेको दिएर मात्रै अड्डेको चिज हो। यिनको आफ्नो ग्राउन्ड सबै भत्किसकेको छ। एउटा विदेशीले जबरजस्ती टेको दिएको कारणले र एउटा चाहिँ राम्रो खालको एउटा आधार र भरपर्दो विकल्प, एउटा जो पर्याप्त मात्रामा एउटा शक्तिको रूपमा जो बाहिर आउनुपर्ने थियो, त्यो चाहिँ प्रक्रिया जारी रहेको कारणले र त्यो भरपर्दो विकल्प बाहिर नबनिसकेको कारणले यिनीहरूको एउटा स्वरूप देखिन्छ, एउटा शक्तिको एउटा स्वरूप देखिन्छ, तर त्यसको जग छैन। अब त्यो कुनै पनि बेला ढल्न सक्छ, यो सबैले बुझेको छ। त्यो कुरो त्यो दलले पनि बुझेको छ, त्यसलाई चलाउने विदेशीले पनि बुझेको छ। त्यसकारणले त्यो विदेशीले के प्रयोग गरिरहेको छ भन्छ भने, त्यस्तो अवस्था आयो भने जो रिक्तता पैदा हुन्छ नि हैन, राजनीतिक नेतृत्वको तहमा जो रिक्तता पैदा हुन्छ, त्यसलाई पूर्ति गर्ने उसले वैकल्पिक पात्रहरू खडा गर्छ हैन। जस्तो दलभित्र पनि त्यो प्रयोग गर्छ त्यसले। जस्तो दलभित्र के गर्छ भन्छ भने, पुस्ताको बहस गराउँछ हैन। जस्तो शेरबहादुर पङ्गु भएपछि, रामचन्द्र पङ्गु भएपछि के त आफ्नो मान्छे ल्याउनु पर्यो हैन। अब दोस्रो पुस्तामा आफ्नो मान्छे तयार पारेछ उसले, अनि पुस्ताको बहस गराउँछ र के भन्छ भने, त्यो नयाँ पुस्ताको मान्छेलाई स्थापित गरेर त्यो पार्टी कब्जा गर्नको निम्ति उसले पुरानो पुस्ताले अब सक्दैन, नयाँ पुस्ता भन्छ, उसले विचारको कुरा गर्दैन, गर्न दिँदैन हैन। उसले विचारले, चिन्तनले, सोचले, मूल्यले, नैतिकताले गर्ने हो भन्ने कुरा बहस गर्दैन। उसले पुस्ताको बहस गराउँछ। उसले कहाँ बहस गराउँछ भन्छ भने, शासकीय स्वरूपमा गराउँछ। राज्य प्रणालीको अन्तर्वस्तु र यसको संरचनामा बहस गर्ने दिँदैन। यो व्यवस्था चाहिँ ठिक छ रे, यो संविधान पनि ठिक छ रे हैन, प्रजातन्त्र पनि सब ठिक छ, यो बेठिक होइन, व्यक्तिहरू खराब हुन्, मैले भने नि व्यक्तिहरू खराब हुन् हैन, पुस्ता खराब हो, अथवा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित हो, यस्तो चिजमा बहस गराउँछ। किन आफ्नो मूल चाहिँ जो चिज हो नि, जो गलत चिज हो, त्यसलाई जोगाउनको निम्ति बाहिर रूपमा बहस गराउने र मान्छेलाई चाहिँ बहकाउने प्रयोग गर्ने। अब अहिले केही स्वतन्त्र मान्छेहरू त्यो ढङ्गले उठाएका छन्, जसले देशको चाहिँ आधारभूत समस्याको विषयमा एक शब्द उच्चारण गर्दैनन्। न तिनीहरूले यहाँका धर्म संस्कृतिका समस्याका कुरा गर्छन्, न तिनले नेपालको विकासको प्रक्रियालाई जो अवरोध पारिरहेछ नि, जो मार्केट इकोनोमी भन्छ हैन, खुला बजार अर्थतन्त्र भन्छ, यसको विषयमा पनि उनीहरू कुरा गर्दैनन् हैन। जस्तो उत्पादन विकासलाई चाहिँ तपाईको राज्यले संरक्षण दिने कुरा पनि गर्दैनन्। उनले यो तन्त्र, यो लोक प्रजातन्त्र होइन, अथवा यो जनताको चाहिँ तपाईको शासन प्रणाली होइन हैन,
भन्ने कुरा पनि उनी गर्दैनन् हैन। उनी नागरिकताका कुरा पनि गर्दैनन् समस्यामा, उनीहरू सिमानाका कुरा पनि गर्दैनन्, अथवा उनी देशको सार्वभौमसत्ता विदेशीहरूको यत्रो नाङ्गो नाच त्यो पनि कुरा गर्दैनन्। उनी के कुरा गर्छन् भन्छ भने अब दलका मान्छेले नगरे हो म गर्छु भन्छन् उनीहरू हैन। उनी व्यक्तिमा केन्द्रित गरिदिन्छन्, समस्यालाई व्यक्तिमा केन्द्रित गर्छन्, अथवा चाहिँ दलको विकल्पमा यो दल वा व्यक्तिको विकल्पमा यो व्यक्तिका कुरा गर्छन्। उनी विषयमा कुरा गर्दैनन्, उनी चाहिँ समस्याको जगमा कुरा गर्दैनन्, उनी सोचमा चाहिँ रहेको समस्याको कुरा। जस्तो नेपालको चाहिँ जस्तो यो जो पश्चिमाकरण भयो नि अथवा विदेशीकरण मानुस् हैन, तपाईको चिन्तन प्रणालीमा, विचार प्रणालीमा, मूल्यहरूमा, अवधारणाहरूमा, जीवन पद्धतिमा, शिक्षा, स्वास्थ्यको व्यापारीकरणदेखि लिएर यो विदेशीकरणका जति पनि चाहिँ तपाईको दशकौंदेखि प्रयासहरू भए त्यसको एकमुष्ट परिणाम हो अहिलेको देश हैन। र त्यसको एकमुष्ट नतिजा हो अहिले झन्डै 80 लाख नेपाली चाहिँ देशमा बस्न नपाएर विदेश हुनुपर्ने व्यवस्था। यो कुरा उनीहरू गर्दैनन्। त्यसैले उनीहरूले एउटा मिडिया प्रयोग गरेर नागरिक समाज टाइपका चाहिँ संस्थाहरू, उनले चलाएका संस्थाहरू अथवा चाहिँ यसका पछाडिबाट चाहिँ तपाईको एनजिओहरू प्रयोग गरेर केही व्यक्तिहरूको निम्ति एउटा बजार बनाउँछन्, ताकि भोलि आउने जो रिक्तता हो मैले भने नि रिक्तता त्यसलाई पूर्ति गर्ने अर्को कुनै पात्र तयार होस्। त्यो एक खालको प्रयोग हो। त्यो प्रयोग गर्ने यो खालको प्रयोग नेपाली समाजमा कति सफल हुन्छ भन्ने खालको त्यो खालको प्रयोग उनीहरूले गर्न खोजिरहेछन्। यस्तो प्रयोग उनीहरूले पहिले पनि गरेका छन्। जस्तो दलकै नाममा गरे पहिले हामीले 10 वर्ष युद्धकाल हेर्यौं, सबैलाई उनले प्रयोग गरे, लडाए, 17,000 मान्छे मारे, दरबार हत्याकाण्ड गरे, अनि सबै अनुकूलता बनाएपछि यसलाई जोडे। यो त हामीले देखिरहेका छौं। र अहिले पनि जस्तो भन्छन् शेरबहादुरले के भन्छ भने प्रचण्डकी छोरी नजित्यो भने यो सबै जान्छ, लोकतन्त्र सबै जान्छ भन्छन् हैन। भन्न लगाइएको छ, त्यो उनलाई भन्न लगाइएको छ। प्रचण्ड के भन्छन्, मेरी छोरी जितिन भने प्रलय हुन्छ भन्छन् हैन। त्यो भन्न लगाइएको छ। बाबुरामको कुरो त्यही छ, माधव नेपालको कुरो छ, ओलीको कुरो त्यही छ। माने अब उनीहरूको कस्तो छ भन्छ भने सबैको साझा चिन्ता यो व्यवस्था जान्छ कि अथवा चाहिँ यो प्रणाली जान्छ कि भन्ने चाहिँ चिन्ताले ग्रस्त छन्। र यसलाई थाम्ने विकल्प उनले चाहिँ दलभित्रैबाट पनि प्रयोग गरिरहेका छन्। आफ्नो अनुकूलका नयाँ चेहरा, बदनाम नभएका चेहराहरू उठाएर उनले स्वतन्त्र व्यक्तिको नाममा चाहिँ उनले बाहिर पनि त्यो प्रयोग गरिरहेका छन्। यो चिजलाई हामीले राम्ररी बुझ्न जरुरी छ। र हामीले व्यक्तिको पृष्ठभूमिदेखि लिएर व्यक्तिको पृष्ठभूमि मात्रै हैन, मिडियाबाजी मात्रै हैन कि हामीले त्यसको समग्र पृष्ठभूमि र उसले बोलेका कुराहरूलाई एकदमै चाहिँ गहिरोसँग ध्यान दिन सकेनौं भने हामी फस्छौं हैन। जसरी फस्दै आएका छौं विकल्पको नाममा, कहिले एमाले, कहिले कांग्रेस, कहिले माओवादी, कहिले राप्रपा हैन, कहिले मधेसवादी आदि इत्यादि खेलाउँदै सारमा उही गोलचक्करमा घुमाउँदै र उही ढडियामा फसाउँदै जो चाहिँ तत्त्व आयो, त्यो तत्त्व अहिले पनि दलका नाममा, पुस्ताका नाममा, स्वतन्त्र व्यक्तिका नाममा, हरेक नाममा प्रयोग गरिरहेको छ। हामी यसबाट एकदमै होशियार हुनुपर्छ। र हामीले स्वतन्त्र भन्ने मान्छेहरूको पनि त्यो चाहिँ तपाईको जो प्रवृत्ति टेन्डेन्सी हो अथवा चाहिँ उसले उठाएका जो मुद्दा हुन् कति गहन छन्, कहाँ सम्बन्धित, त्यो हाम्रो देशको आधारभूत समस्यासँग जोडिएका छन् कि छैनन्, सबै हेरेर हामीले विचार गर्नुपर्ने एकदमै आवश्यकता छ। र छोटकरीमा मेरो चाहिँ चुनावप्रति धारणा के हो भन्छ भने हामी सबैले यति बेला कुनै व्यक्ति जित्ने हार्ने भन्ने भन्दा पनि यो चुनाव देशभक्ति र देशद्रोह यो दुईटा कित्ताका बीचमा विभाजनको एउटा हतियारका रूपमा हामीले अगाडि बढाउनुपर्छ। हामीले त्यहाँ उपयोग गर्न हामीले जान्नुपर्छ, ताकि दलाल देशद्रोहीहरूको एउटा कित्ता अलिकति प्रष्ट चिनिने गरी मान्छेले बुझ्न सकोस् र अर्को देशभक्तहरूको कित्ता पनि तपाईको स्पष्ट रूपमा देखियोस्। त्यसखालका मुद्दाहरूलाई उठाएर हामी जान सक्यौं र त्यस्ताखालका मान्छेहरूलाई प्रोत्साहन गर्न सक्यौं भने यसले यो व्यवस्था प्रणाली र यो दलहरूको जो चाहिँ एउटा चाहिँ अब छ यसको चाहिँ पतन र एउटा चाहिँ समस्या समाधानको दिशामा यो प्रक्रियामा यसले धेरै ठूलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यसैले स्थानीय चुनाव एक प्रकारको ध्रुवीकरणको हतियार हो। हामीले बुझ्ने ध्रुवीकरणको हतियार हुनुपर्छ। त्यहाँ एउटै व्यक्तिमा जाँदैमा आकाश पाताल केही पनि हुँदैन। माने त्यो ध्रुवीकरणको एउटा मियो अथवा एउटा वाहक बन्न सक्छ। राम्रो व्यक्ति गयो भने यो ध्रुवीकरणको एउटा वाहक बन्न सक्छ। त्यसले भोलि राम्रो सम्भावना खोल्न सक्छ। हामीले अधिकतम गर्ने त्यही हो। अहिले चाहिँ यसले गरेन, अब यो स्वतन्त्रले अथवा दलको यो मान्छेले गएपछि त कायापलट गर्छ भन्नेतिर हामी लाग्यौं भने
हामी अर्को चाहिँ अतिशयोक्तिमा फस्छौँ र हामीमा अर्को एउटा निराशाको चरण फेरि पनि पैदा हुन्छ। यसमा हामी अत्यन्तै होशियार हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो सबैसँग अनुरोध छ हैन, देशभरिका सबै जो मतदान गर्ने चाहिँ अवस्थामा हुनुहुन्छ उहाँहरू सबैमा अनुरोध के हो भन्छ भने हामी इतिहासबाट पाठ सिकौँ र हामी नभक्यौँ रूपमा, बाहिरी देखिने रूपमा हैन। किन भन्छ भने हामीसँग जस्तो मिडिया छैन, मिडिया सबै विदेशीहरूको हातमा छ, उसले लगानी गरेको छ, उसले मान्छे किनेको छ, उसले प्रचारण गरिरहेको छ। जो तपाईँको चाहिँ अधिकांश देखिने बौद्धिक मान्छे भन्नुहुन्छ अथवा स्थापित मान्छे भन्नुहुन्छ, नागरिक समाज भन्नुहुन्छ, सबै उनले चलाइरहेका छन्, उनले लगानी गरिरहेका छन्। अब देशमा अछुतो ठाउँ केही पनि छैन हैन, राज्य प्रणालीभित्र कुनै पनि अङ्ग अछुतो रहेन, सबै विदेशीले किनिसकेको छ। यस्तो अवस्थामा हामीले आफ्नो विवेक, हामीले जे चाहिँ झट्का खाएका छौँ हैन, जहाँ जहाँ हामीले धोका पाएका छौँ त्यो सबै क्षेत्रलाई राम्रोसँग चाहिँ निहालेर हेरेर हैन, अब यसको समाधानको निम्ति अलिकति अनुकूल आवाज कसले उठाएको छ हामीले हेर्ने त्यो हो। अब व्यक्तिगत आश्वासन हैन, त्यो राज्य प्रणाली, यही राज्य प्रणालीभित्र बसेर यसैलाई चाहिँ काँध हालेर हैन, यही सिनो बोकेर हैन, प्रजातन्त्र खराब होइन व्यक्ति खराब हो भन्ने बकवास गरेर मान्छेलाई जो घुमाउन खोजिरहेका छन्, यस्ता पात्रहरूसँग एकदमै होशियार हुन जरुरी हुन्छ हैन। मैले अघि नै भने यो प्रयोग हामीले 10 वर्ष हेरेका छौँ युद्धकालमा हैन, त्यसपछि पनि हामीले धेरै हेऱ्यौँ। उनीहरूले लडाउँछन् एक आपसमा एकदम उल्टा जस्ता देखेर प्रस्तुत गर्छन्। हामीले हिजो हेऱ्यौँ नि त, अब केपी र चाहिँ प्रचण्डलाई पनि जुटाउन सफल भए, यस्ता पात्र पनि जुटे जो आज छिछिर दूर एकले अर्कालाई मास्नुपर्छ भन्नेमा छन् नि अहिले हैन। माधव नेपाल, प्रचण्ड र चाहिँ केपी ओली एकअर्कालाई मटियामेटै पार्नुपर्छ भन्ने कुरा गरिरहेका छन्। तिनी तत्त्वहरू हिजो काँध हालेर चाहिँ एउटै पार्टी भएर बसेको पनि हामीले देख्यौँ। यो सबै नौटङ्की हो, यो प्रयोग हो, यो खेल हो हैन। कुन चाहिँ खेल खेल्दाखेरि नेपालीहरूलाई बेवकुफ बनाएर चाहिँ इनका पछि चाहिँ कुदाएर चाहिँ प्रयोग गर्न सकिन्छ, विदेशीले त्यही चाहिँ प्रयोग गर्ने हो। अब यस्तै प्रयोगमा केही स्वतन्त्रहरू चाहिँ अनुहारमा चाहिँ देशका केही ठाउँमा देखा परेका छन्। यसप्रति अलिकति बहस होस्, सबैको बहस होस् र लाटो सोझो भएर चाहिँ तपाईँको भेडा जस्तो मूर्ख जस्तो भएर ए हो जिन्दाबाद जिन्दाबाद अथवा मुर्दाबाद मुर्दाबाद मात्रै भनेर जानु हुँदैन। यो सोझोपनको, एकहोरोपनको अथवा चाहिँ यो चाहिँ तपाईँको कमजोर चेतनाको फाइदा चाहिँ धेरै उठाए, लामो चाहिँ कालखण्डीको कुरा छन्। यसमा हामी अत्यन्तै सजग हुनुपर्छ। मेरो यहाँहरू सबैसँग यो अनुरोध छ। धन्यवाद।